नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhबर.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 23 गते मंगलबार, नेपाल सम्बन्ध 1143, तदनुसार सन् 2023 अगस्त 8 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरामा अनुदानको मलमै कालो बजारी, 2 सहकारीको अनुमति खारेज। पोखरामा आँखा पाक्ने रोगको प्रकोप, सचेत रहन आग्रह। विद्यालय केही दिन बन्द गर्न डाक्टरको सुझाव। पत्रकार महासंघ कास्कीको सदस्यता शुद्धिकरण विरुद्ध परेको रिटमा उच्च अदालत पोखराद्वारा अन्तरिम आदेश दिन अस्वीकार। संसदीय समितिको नेतृत्वमा भागभण्डा, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाइपास। राष्ट्रिय सभाका समिति पनि 4 दलको नेतृत्व। सुन तस्करीमा संलग्नहरू सीआईबीको हिरासतमा नहटाएपछि 4 वटा वृत्तको हिरासतमा। भन्सारले चाहे माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका 2 छोरामाथि अनुसन्धान हुने। प्रहरीले कृष्ण बहादुर महरा भन्दै मिसिलमा उल्लेख गरेको नम्बर उनका छोराको भएको खुलासा। सांसदहरूलाई आफ्नो भूमिका बढाउन प्रधानमन्त्रीको निर्देशन। ललिता निवास प्रकरणमा संलग्न रहेको आरोप लागेका 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। त्रिवीको आर्थिक अवस्था धराशायी भएको भन्दै कर्मचारीको सेवा सुविधा कटौती, कर्मचारीहरू आन्दोलित। राष्ट्र बैंकद्वारा 3 वटा बैंकलाई कारबाही। कुमारी र हिमालयनले झण्डै 2 करोड तिर्नुपर्ने। सीआईबीद्वारा 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु। एसपी थापा तोकी अनुसन्धान अधिकृत। बेदुरामलाई कार्यभाग दिएर माधव नेपाल 2 साताका लागि विदेश यात्रामा। आँखा पाक्ने रोगको संक्रमण देशभर फैलिँदै, सावधानी अपनाउन डाक्टरहरूको सुझाव। दुबईबाट इराक जान लागेको विमानबाट भालु निस्किएपछि विमानस्थलमा खैला बैला। कांग्रेस नेता राहुल गान्धीको लोकसभा सदस्यता बहाल। अन्तर्राष्ट्रिय प्रतियोगितामा आफन्तलाई पठाएपछि खेल मैदानमा राष्ट्रको बेइज्जत र आज पनि देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। सरकारले अनुदानमा उपलब्ध गराएको मलमा पनि पोखरामा कालो बजारी भएको पाइएको छ। पोखरा महानगरले आइतबार गरेको अनुगमनमा तोकिएको भन्दा प्रति किलो 10 देखि 15 रुपैयाँसम्म बढी मूल्यमा मल बिक्री वितरण भएको खुलेको हो। अनुगमनका क्रममा पोखरा 10 मा रहेको अमरसिंह कृषि सहकारीले 21 रुपैयाँको युरिया मललाई 35 रुपैयाँ र 50 रुपैयाँको डीएपी मललाई 65 रुपैयाँमा बिक्री गरेको फेला परेको महानगर कृषि महाशाखा प्रमुख मनोहर कडारियाले जानकारी दिए। अमरसिंह सहकारीले महानगरदेखि अनुदानको मल बिक्री वितरण गर्ने अनुमति समेत लिएको छैन। अनुमति बिनै उपभोक्ता सहकारी संघबाट मल ल्याएर आफै बढी मूल्यमा बिक्री गरिरहेको खुलेको कृषि महाशाखाले जनाएको छ। अनुमति बिना बढी मूल्यमा रासायनिक मल बिक्री वितरण गरेको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले सोमबार 20,000 रुपैयाँ जरिवाना गरेको छ। सहकारीमा रहेको 25 बोरा युरिया, 6 बोरा डीएपी र 5 बोरा पोटास जफत गरी साल ट्रेडिङ कर्पोरेसनमा फिर्ता लगिएको कडारियाले बताएका छन्। कार्य क्षेत्रभन्दा बाहिरका सहकारीलाई पनि अनुदानको मल बिक्री वितरण गर्न अनुमति दिएको, बिक्री वितरण गरेको भन्दै प्रशासनले उपभोक्ता सहकारी संघलाई पनि कारबाही गरेको छ। प्रशासनले सहकारी संघलाई 20,000 जरिवाना सहित अनुदानको मल बिक्री वितरण गर्ने अनुमति समेत खारेज गरिदिएको छ। सहकारी संघले कृषि सामग्रीबाट 50 बोरा र साल ट्रेडिङ कर्पोरेसनबाट 35 बोरा अनुदानको मल लगेर बिल बिजक जारी नगरी आफू खुसी बेचेको प्रशासनले जनाएको छ। किसानले मल बढी मूल्यमा बिक्री वितरण भइरहेको गुनासो गरेपछि तत्काल अनुगमन गरिएको पोखरा महानगर उपप्रमुख मञ्जु देवी गुरुङले जानकारी दिएकी छन्। पोखरा महानगरको मल वितरण व्यवस्थापन समितिको साउन 12 गतेको बैठकले सरकारी अनुदानमा प्राप्त हुने मलको मूल्य निर्धारण गरेको थियो। युरिया मल डिपोदेखि बिक्री केन्द्रको दूरीका आधारमा प्रति किलो 19 रुपैयाँ 45 पैसादेखि 21 रुपैयाँ 5 पैसासम्म, डीएपी मलको मूल्य प्रति किलो 48 रुपैयाँ 45 पैसादेखि 50 रुपैयाँ 5 पैसा र पोटासको मूल्य 36 रुपैयाँ 45 पैसादेखि 38 रुपैयाँ 5 पैसासम्म तोकेको थियो। पोखरा र आसपासमा केही दिन यता आँखा पाक्ने रोगको संक्रमण हत्तै बढेको छ। हिमालय आँखा अस्पताल घारीपाटनमा आँखा परीक्षण गर्न आउने
आँखा पाक्ने रोग भएका बिरामीको संख्या अहिले धेरै देखिएको हो। यो रोगबाट बच्न सबैजना सचेत हुने र सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ। पोखरा र देशैभरि केही दिन यता आँखा पाक्ने रोगको संक्रमणका कारण बिरामीहरू हत्तै बढेका छन्। आँखा पाक्ने रोगका कारण बालबालिकामा बढी संक्रमण देखिएको छ। पोखराको हिमालय आँखा अस्पतालमा परीक्षण गर्न आउने मध्ये 600 जना आँखा पाकेर आउनेहरू रहेको हिमालय आँखा अस्पतालकै स्वास्थ्य निर्देशक डाक्टर इलिया श्रेष्ठले जानकारी दिएकी छन्। सोही हाराहारीमा बिरामीहरू उपचारका लागि आएका छन्। उनले यो हप्ता मात्रै करिब 2000 जना आँखा पाक्ने रोगका बिरामी परीक्षणको लागि आएको बताएकी छन्। उनले विद्यालय तहबाट धेरै फैलिएका कारण केही दिन विद्यालय बन्द गर्नुपर्ने अवस्था देखिएको उनको भनाइ छ। बिरामीमा आँखा रातो हुने, आँसु आउने, बिझाउने, चिप्रा लाग्ने, उज्यालो हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुने जस्ता समस्या देखिएको छ। आँखा परीक्षण गरी डाक्टरको सल्लाह अनुसार उपचार गर्न डाक्टर श्रेष्ठले जानकारी दिएकी छन्। जथाभावी औषधिको प्रयोग गर्न र आँखा नमिच्न उनको सुझाव छ। डाक्टर श्रेष्ठले आँखा पाक्दैमा आत्तिन नहुने र 1 हप्तामा सन्चो हुने बताएकी छन्। आँखाको संक्रमण भएका बिरामीले प्रयोग गरेका रुमाल, कपडा, मोबाइल, चस्मा, औषधि लगायतका सामग्री साटासाट गर्दा यो रोग चाँडै सर्ने हुँदा त्यसो नगर्न उनको सुझाव छ। विगतको तुलनामा यस वर्ष आँखा पाक्ने समस्या बढी देखिएको उनको भनाइ छ। आँखाको दुवै परेला समेत सुनिने गरेको पाइएको छ। आँखा पाक्ने रोगको संक्रमण देशभर प्रकोपको रूपमा फैलिएको छ। कतिपय ठाउँमा त स्थानीय सरकारले विद्यालय बन्द गरेका छन्। बालबालिकाबाटै अभिभावकलाई पनि सरेको छ। उपचारका लागि हिमालय आँखा अस्पताल पोखरा आएका पोखरा 9 पृथ्वी चोकका मनोज कुमार छिटीले पहिले छोरालाई आएको र त्यसबाट आफूलाई सरेको बताएका छन्। डाक्टरका अनुसार हरेक बर्खायाममा आँखा पाक्ने समस्या देखिन्छ। उच्च अदालत पोखराले नेपाल पत्रकार महासंघ कास्की र गण्डकीले गरेको सदस्यता शुद्धिकरण अभियानमा अधिवक्ता ईश्वरी पौडेलले दिएको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। हिजो भएको सुनवाईपछि न्यायाधीश द्वय रमेश प्रसाद राज भण्डारी र ऋषिराज भण्डारीको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। पत्रकार महासंघको सदस्यता शुद्धिकरण अभियानमा आफूलाई चित्त नबुझे निवेदकले केन्द्रमा समेत आफ्नो सदस्यता सम्बन्धी सोधखोज गर्ने हक सुरक्षित भएकाले तत्काल अन्तरिम आदेश जारी गर्न पर्ने देखिएन। अदालतद्वारा जारी आदेशमा भनिएको छ। यो पत्रकार महासंघको आफ्नै विधान अनुसार भएकाले नियम अनुसार अगाडि बढ्न पत्रकार महासंघलाई अदालतले आदेश समेत दिएको छ। पत्रकार महासंघले सदस्यता शुद्धिकरणमा आफ्नो नाम फालेको भन्दै अधिवक्ता पौडेलले उच्च अदालत पोखरामा रिट दायर गरेकी थिइन्। हिजो पक्षका 5 जना र विपक्षको तर्फबाट 5 जना वकिलले बहस गरेका थिए। हिन्दूहरूको पौराणिक महत्वको विजयपुर डाँडामा इसाई धर्मका आस्थावानले चर्च बनाएपछि धरानमा विवाद बढेको छ। 100 वर्ष पुरानो बालगोपाल मन्दिर अगाडि पार्टी प्यालेस बनाउने भनेर अन्तमा चर्च बनाएको भन्दै हिन्दू धर्मावलम्बीहरूले चर्च हटाउनु पर्ने माग गरेका हुन्। स्वस्थानी व्रत कथामा भगवान शिवले श्रीमती सतीदेवीको मृत्युपछि शव बोकेर यात्रा गर्ने क्रममा विजयपुरमा जाँदा दाँत पतन भएको प्रसङ्ग उल्लेख छ। दाँत पतन भएको भनिएको स्थानमा दन्तकाली मन्दिर रहेको छ। दन्तकाली आसपासमा बुढासुब्बा, पञ्चकन्या, पिण्डेश्वर लगायतका धार्मिक शक्तिपीठहरू हिन्दूका रहेका छन्। विजयपुर डाँडामा रहेका 4 वटै शक्तिपीठको 100 वर्ष पुरानो इतिहास छ। यी शक्तिपीठ जाने बाटोमा पर्ने विजयपुर डाँडामा इसाई धर्मावलम्बीहरूले चर्च बनाएपछि अहिले त्यहाँ विवाद भएको हो। हिन्दू धार्मिक अभियन्ताले चर्चलाई सार्न माग गरिरहेका छन्। इसाई धर्मावलम्बीहरू नसार्ने अडान लिएका छन्। संघीय संसदका संयुक्त र विषयगत समितिको भागबण्डा मिलेको छ। नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र जनमतले समितिको सभापति पाउने गरी भागबण्डा मिलेको हो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकका अनुसार कांग्रेसलाई 4, एमालेलाई 3, माओवादी केन्द्रलाई 2, जसपा, एकीकृत समाजवादी र जनमतलाई 1-1 समितिको सभापति भागमा परेको छ। उनले भने संसदीय समितिमा दलहरूबीच पावर शेयरिङ मिलिसकेको छ। आज हाउस बस्यो, समितिको सभापतिको विषय टुङ्गिन्छ। हाउस बस्यो भने समितिको सभापतिको विषय टुङ्गिन्छ। केही दिनमै सबै समितिले नेतृत्व पाउने उनको भनाइ छ। सभापति दिने दलहरूको आन्तरिक विषय हो। अब केही दिनमै सबै समितिले नेतृत्व पाउँछन्। उनले भने प्रतिनिधि सभातर्फ 10 वटा र संयुक्त 2 वटा संसदीय समितिहरू रहेका छन्। एमालेलाई राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, संयुक्त सार्वजनिक लेखा समितिको नेतृत्व पक्का छ। यस्तै महिला तथा सामाजिक मामला समितिको नेतृत्व पनि एमालेले पाउनेछ। संसदीय सुनवाई समिति संयुक्तको सभापति कांग्रेसले पाउने सहमति भइसकेको छ। यस्तै अर्थ, कृषि र राज्य व्यवस्था समिति कांग्रेसले पाउने
सहमति भएको छ। यसैगरी कानून र विकास समितिको माओवादी केन्द्रले, अन्तर्राष्ट्रिय सम्बन्ध समिति जसपाले, उद्योग समिति जनमतले र शिक्षा समितिको सभापति एकीकृत समाजवादीले पाउने छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समितिको नेतृत्व नपाउने भएका छन्। सत्ता गठबन्ध र प्रमुख दलबीच प्रतिपक्षीबीच समिति सभापतिमा भागवण्डा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई भने बाइपास गरिएको छ। संसदको नियमावलीको नियम 176 को 1 मा सभामुखले तोकेको दिन समितिको सभापतिको निर्वाचन हुने व्यवस्था रहेको छ। सभापतिको निर्वाचनका लागि तोकिएको दिनको अघिल्लो दिन अपराह्न 4 बजेसम्म कुनै सदस्यले अर्को कुनै सदस्यलाई सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव गर्नुपर्ने हुन्छ। प्रस्तावको एकमात्र सूचना प्राप्त भएमा निर्विरोध निर्वाचित भएको मानिन्छ भने 1 भन्दा बढी प्राप्त भएमा सामान्य छलफल हुने व्यवस्था रहेको छ। यसपछि तत्काल सभापतित्व गर्ने सदस्यले प्रस्तावलाई क्रमशः समिति समक्ष निर्णयार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ। निर्वाचन गर्नुपरेमा प्रस्तावितको पक्षमा हुन्छ र विपक्षमा हुने सदस्यलाई हुन्न भन्ने शब्द उच्चारण गर्न लगाई बहुमत प्राप्त गर्ने सदस्य सभापति पदमा निर्वाचित भएको घोषणा गरिने नियमावलीमा व्यवस्था छ। यति सानो प्रक्रिया पूरा गर्न समेत दलहरू निकै समय लगाइरहेका छन्। राष्ट्रिय सभाका 4 वटा समितिमा पनि कांग्रेस, एमाले र माओवादी र कांग्रेस समाजवादीबाट एकीकृत समाजवादीबाट एक जनाले नेतृत्व गरेका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको सभापतिमा कांग्रेसका प्रकाश पन्थ, विधान व्यवस्थापन समिति सभापतिमा एकीकृत समाजवादीकी जयन्ती राई, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापतिमा माओवादीका माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा एमालेकी दिलकुमारी रावल थापा पार्वती रहेका छन्। सरकारले थालेका 3 प्रकरणको अनुसन्धानमाथि कांग्रेसकै आशंका सरकारले थालेका नक्कली भुटानी शरणार्थी ललिता निवास र सुन प्रकरणको अनुसन्धानमाथि सत्ता साझेदार नेपाली कांग्रेसले नै प्रश्न उठाएको छ। केन्द्रीय समिति बैठकमा भ्रष्टाचारका सन्दर्भमा कुनै पनि दोषी नउम्क्युन् र कोही निर्दोष नफसुन् भन्ने नीति लिएको कांग्रेसले सरकारी अनुसन्धानमाथि प्रश्न उठाएको हो। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुनकाण्डको अनुसन्धानमाथि प्रश्न उठाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाफ मागेका छन्। अवैध सुन तस्करीका सम्बन्धमा संसदमा गृहमन्त्री र प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने सांसदहरूको माग हो, महामन्त्री शर्माले भने। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा शर्माले भ्रष्टाचारमा मुछिएका जो कोहीलाई मिहिन ढंगले छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। भ्रष्टाचारको छानबिन गर्ने सन्दर्भमा नेपाली कांग्रेसले कुनै मोला हिजा नराख्ने निर्णय नै गरेको उनको भनाइ छ। शर्माले भने सरकारले छानबिन गर्नुपर्ने, निर्दोष फाँस्न नहुन्न र दोषी कोही उम्किनुहुन्न भनेर कांग्रेसले निर्णय गरेको छ। यस्तो गम्भीर अपराधका विषयमा सरकारले यो वा त्यो बहानामा छानबिन र कारबाहीमा खुट्टा कमाउनु हुँदैन। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री र वरिष्ठ उपाध्यक्ष नारायण काजी गृहमन्त्री रहेको सरकारले आफ्नालाई बोक्ने र अरूलाई ठोक्ने नीति लिएको कांग्रेस नेताहरूको आरोप छ। सुन प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, उनका छोरा राहुल महरा, उपमहासचिव वर्षमान पुन, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व सभामुख उन्सरी घरती सहितका नेताहरूको नाम जोडिएको छ। 9 किलो सुन तस्करी प्रकरणमा महराका बाबु छोराको नाम मुछिए पनि उनीहरूमाथि सामान्य सोधपुछ नभएपछि कांग्रेसले अनुसन्धानमाथि आशंका गरेको छ। कांग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्यायले माओवादीका नेताहरू बचाउन खोजेको शंका उब्जिएको बताएकी छन्। माओवादीका नेताहरू बचाउन खोजेको शंका उब्जिएको छ। यसले माओवादीका नेता बचाएर कांग्रेसका नेताहरूलाई सरकार फसाउन लाग्यो कि भन्ने प्रश्न उब्जिएको छ। उनले भनिन्, कांग्रेस नेताहरूलाई फसाएर सरकार अलि बढी पपुलिस्ट हुन थाल्यो भन्ने लागेको उपाध्यायको भनाइ छ। सबै त भन्न मिलेन, सरकारका केही व्यक्ति पपुलिस्ट हुन थाले, मैले गरेँ है भनेर देखाउन आडम्बरी कुरा बढी गर्न खोज्या हो कि भन्ने पनि छ। मोरङमा आयोजित एक कार्यक्रममा उपाध्यायले भनिन्, यस्तै कांग्रेसका नेता शेखर कोइरालाले पनि भ्रष्टाचार प्रकरणको गहिरो अनुसन्धान नभएको बताएका छन्। एउटा कुनै काण्ड आउँछ, त्यसलाई अघि बढाउँदै अर्को काण्ड आउँछ र पहिलेको साइड लाग्छ। प्रेस युनियन काठमाडौँको कार्यक्रममा उनले भने, भुटानी शरणार्थीबाट सुरु भयो, अघि बढ्दै थियो, साइड लागेको छ, ललिता निवास जग्गा प्रकरण आयो,
त्यो पनि अगाडि बढ्दै गयो, ठ्याक्क रोकिएको छ। विभिन्न प्रकरणमा शीर्ष नेताहरू जोडिएपछि अनुसन्धान ढिसमिस हुने गरेको कोइरालाको आरोप छ। ललिता निवास प्रकरणमा मन्त्री परिषदमा लैजान टिप्पणी उठाएका भरमा कर्मचारी जेल गएका छन्, तर जसले मन्त्री परिषदबाट निर्णय गर्यो उनीहरूलाई छानबिनले छोएको छैन। अनुसन्धानमाथि आशंका व्यक्त गर्दै उनले भने यसपछि सुनकाण्ड आयो। यो पनि सामसुम हुन्छ, किनभने माथिल्लो कोही न कोही संलग्न हुन्छ। कुनै पनि प्रकरणलाई सरकारले तार्किक निष्कर्षमा पुर्याउन नसकेको नेता कोइरालाको भनाइ छ। राजस्व अनुसन्धान विभागको महानिर्देशक सुनकाण्ड हुनुभन्दा एक साता अघि प्रधानमन्त्रीको स्वकीय सचिव हुनुहुन्थ्यो। हामी कहाँ पुग्न खोज्दैछौँ उनको प्रश्न छ। कुनै प्रकरणमा अनुसन्धान अघि बढ्दा कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू बीच हुने गरेको छलफलमाथि पनि कोइरालाको आशंका छ। कुनै प्रकरणमा अनुसन्धान अगाडि बढ्छ, त्यसपछि शीर्ष 3 जना नेता पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओली एक ठाउँमा बसिहाल्नुहुन्छ। के छलफल हुन्छ? उनले भने यो कुरा उजागर भए नेपाललाई सही दिशातर्फ लैजान सकिन्छ। यस्तै सहमहामन्त्री उपाध्यायले सरकारबाट निर्दोष व्यक्तिलाई थुन्ने काम भएको आरोप लगाएकी छन्। कतिपय व्यक्ति संलग्न नरहेको कुरा बाहिर पनि आएको छ। अपराधी नभएका व्यक्तिलाई राज्यले थुन्यो भने के हुन्छ? सोच विचार गरेर मात्रै फाइल अगाडि बढाउनु पर्छ। उनले भने कसैले सामाजिक सञ्जालमा आरोप लगाएको आधारमा मात्रै राज्य एक्सनमा जान नहुने उनको तर्क छ। खबरहरू। पोखरा महानगरपालिका 13 का वडाध्यक्ष किरण बरालले करको दर घटाउन माग गर्दै महानगरको ध्यानाकर्षण गराएका छन्। उनले नगदी र सम्पत्ति कर अत्याधिक वृद्धि भएको जनगुनासो आएकाले राजस्व परामर्श समितिको संयोजक समेत रहेकी उपमेयर मञ्जुदेवी गुरुङको ध्यानाकर्षण गराएको बताएका छन्। आर्थिक ऐन 2080 अनुसार नगदी तथा सम्पत्ति कर असुल गर्दा जनगुनासो बढी आएको उनको भनाइ छ। जनगुनासोले दैनिक कार्यालय सञ्चालनमा समेत बाधा अवरोध भएकाले सेवाग्राहीको माग सम्बोधन गर्न अनुरोध गरेको छु। उनले भने जनप्रतिनिधिले आफूलाई भन्दा वडावासीलाई सुन्ने वडाध्यक्ष बरालले बताए। वडावासीको गुनासो सुन्न र समस्याको समाधान खोज्न प्रयत्नमा सदैव हुने उनले जानकारी दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरेको छ। यो प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा अनुसन्धान अधिकृत तोकिएको सीआईबी स्रोतले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामंगलबाट बरामद गरेको थियो। सो प्रकरणमा राजस्व चुहावटमा 20 दिनसम्म अनुसन्धान गरेको विभागले आइतबार सबै फाइल र पक्राउ परेका 18 जना प्रहरीलाई बुझाएको थियो। पहिले सुन तस्करी प्रकरणको प्राविधिक पाटोमा मात्र अनुसन्धान गरिरहेको सीआईबीले सोमबारदेखि भने औपचारिक रूपमा अनुसन्धान सुरु गरेको हो। यसअघि राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानमा सहयोग गर्न प्रहरी प्रधान कार्यालयले एसपी कृष्ण पगेनीलाई खटाएको थियो। अहिले पगेनीलाई पनि सीआईबीको अनुसन्धानमा सहयोग गर्न खटाएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। त्रिभुवन विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन प्रकरणमा संलग्नहरू विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले संगठित अपराध मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएको छ। सुन तस्करीमा संगठित प्रकृतिको देखिएको निष्कर्षसहित राजस्व अनुसन्धान विभागले आइतबार पक्राउ गरिएकाहरूलाई ब्युरोको जिम्मा लगाएको हो। विभागले साउन 3 गते साँझ सुन बरामद गरेपछि 17 जनालाई पक्राउ गरेको छ। विभागले हालसम्म अनुसन्धानबाट खुलेका तथ्य पनि प्रहरीलाई जिम्मा लगाएको छ। सुन प्रकरण भन्दा अघि ललिता निवासको जग्गा हिनामिना र सहकारी ठगीका ठूला मुद्दा अनुसन्धान गरिरहेको महाराजगञ्ज स्थित ब्युरोको हिरासत थुनुवाले भरिएको छ। हिरासतमा सुन प्रकरणका आरोपी राख्ने ठाउँ नभएपछि उनीहरूलाई काठमाडौँका प्रहरी वृत्तहरूमा पठाएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। सुन प्रकरणमा संलग्न 17 जनालाई प्रहरी वृत्त सोह्रखुट्टे, मालीगाउँ, महाराजगञ्ज र दरबार मार्गको हिरासतमा राखिएको छ। ट्याक्सी चालक अशोक लामा, दोलखाको मेलुङ गाउँपालिका 3 घर भएका दिलीप भुजेल, रामकुमार भुजेल र भन्सार अधिकृत सन्तोष चन्दलाई सोह्रखुट्टेमा राखिएको छ। विमानस्थल भन्सार कार्यालयमा एक्सरे हेर्ने सरोज श्रेष्ठ र सुन तस्करलाई गोदाम खोजेको आरोपमा पक्राउ गरिएका सुरेन्द्र तामाङ उर्फ नरेशलाई प्रहरी वृत्त मालीगाउँको हिरासतमा राखिएको छ। अरू आरोपितहरूलाई दरबार मार्ग र महाराजगञ्जको हिरासतमा राखिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिए। केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न 21 जना थुनामा छन्। शिवशिखर बहुद्देशीय सहकारी संस्थाका पूर्व अध्यक्ष केदारनाथ शर्मा सहित सहकारी ठगीमा संलग्नहरू पनि ब्युरोको हिरासतमा रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले चाहे गत माघमा हराएको 9 किलो सुन प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका 2 छोरामाथि अनुसन्धान हुने देखिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका आधारमा
जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 27 असारमा 9 जना विरुद्ध आपराधिक विश्वासघात र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको थियो। यसमा भन्सार छलीको कसुर पनि आकर्षित हुने भएकाले भन्सार कार्यालयले फेरि अनुसन्धान गरेर सुन ल्याउने समूह वा त्यसका सहयोगीलाई कानुनी दायरामा ल्याउन सक्ने सरकारी वकिलको कार्यालयले जनाएको छ। प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा संगठित अपराध र आपराधिक विश्वासघातमा मात्रै मुद्दा चलेकाले अझै भन्सार छलीको कसुरमा अनुसन्धान गर्न सकिने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता चुडा अच्युत मणि नेउपानेले बताएका छन्। फेरि अनुसन्धान हुँदा महराका छोरा राहुल र निर्मल महरा पनि छानबिनको दायरामा आउन सक्छन्। विमानस्थल भन्सारका प्रमुख टोकराज पाण्डेले भने भर्खर हाजिर भएकाले यसबारे बुझ्न नपाएको उनले बताएका छन्। निर्मलले चिनिया व्यापारी वाङलाई स्याउ व्यापारीको रूपमा चिनेको र त्यही आधारमा विमानस्थलमा केही सामान रोकियो भनेपछि भाइ राहुलले त्यहाँका अधिकृतसँग बुझेको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा नियमित जाँचका क्रममा 29 माघ 2079 मा 2 वटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान ई सिगरेट भेप बरामद भएको थियो। जाँच गर्दा त्यसमा सुन भएको थाहा पाएपछि भन्सारका नायब सुब्बाको मेले मतुमा गोदाममा भएको भेप साटफेर गरेर 9 किलो सुन बिक्री गरेको खुलेको थियो। भेप साटफेर भएको थाहा पाएपछि खोजबिन गर्दा बरामद भएको भेपमा करिब 9 किलो सुन भेटिएको र त्यसलाई बिक्री गरेको खुलेको हो। यसबारे अनुसन्धान गरेको सिआइबीले बुझाएको राय सहितको प्रतिवेदनका आधारमा सुन बिक्री गर्ने र सुन किन्ने समूह विरुद्ध संगठित अपराध र आपराधिक विश्वासघात शीर्षकमा मुद्दा चल्यो। तर सिआइबीको 90 दिन लामो अनुसन्धान सुन तस्करी गर्ने मुख्य समूहसम्म पुगेको थिएन। सिआइबीकी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्य सुन सहितको भेप विद्युतीय चुरोट आएको 3 महिनापछि अनुसन्धानको जिम्मा आउँदा सुन ल्याउने गिरोहसम्म पुग्न नसकिएको बताउँछिन्। हामी कहाँ अनुसन्धानका लागि भन्सार कार्यालयले पठाउनु भन्दा धेरै अघि चिनिया नागरिकले नेपाल छोडिसकेका थिए। उनले भनिन् मिसिल अदालत पुगेपछि खुलेको छ महरा कनेक्सन। भन्सारले पठाएको पत्रका आधारमा सिआइबीले संगठित अपराधको कसुरमा 60 दिनसम्म अनुसन्धान गरेको थियो। त्यसको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सिआइबीले राय सहितको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा यो प्रकरणमा जोडिएका व्यक्तिहरूको कल डिटेल रेकर्ड सीडीआरको विश्लेषण चार्ट समावेश थियो, जसले सुन ल्याउने समूहका चिनिया नागरिक लुई र डाओजिन वाङको कृष्णबहादुर महरा र उनका छोरा राहुल महरासँग सम्पर्क देखायो। सुन ल्याउने चिनिया नागरिक लुई र कृष्णबहादुर महरा 985138 बीच 11 पटक सम्पर्क भएको देखाइएको छ। तर मुद्दा चलाउन ठोस आधार नदेखिएको भन्दै प्रहरीले उनीहरूलाई प्रतिवादी बनाउन सिफारिस नै गरेन। चिनिया नागरिकसँग सम्पर्क देखिएकाले आशंकाको दायरामा राखेर अनुसन्धान गरेको भन्दै सिआइबीकी निर्देशक बज्राचार्यले भनिन् उनीहरूको सम्पर्क विवरण केलाएका छौं। जहाँसम्म कृष्णबहादुर महरा र उनको छोराको कुरा छ, मुद्दा चलाउन ठोस आधार नदेखिएकाले प्रतिवादी नबनाइएको हो। तर कल डिटेल रेकर्डको विश्लेषण चार्ट अभियोग पत्रमा पनि समावेश भयो, जुन बाहिरिएपछि भेप मार्फत भएको 9 किलो सुन तस्करीमा महरा परिवार पनि जोडिएको छ। महराले भने त्यो नम्बर आफ्नो नभएको भन्दै आवश्यक परे छानबिनमा सहयोग गर्ने सामाजिक सञ्जाल मार्फत बताएका छन्। कृष्णबहादुर महराको भन्दै समावेश नम्बर उनका छोरा निर्मलको भएको पाइएको छ। स्रोतका अनुसार प्रहरीले प्रतिवेदनमा समावेश गरेको नेपाल टेलिकमको मोबाइल नम्बर निर्मलको नाममा 6 चैत्र 2067 मा दर्ता भएको छ। प्रहरीले महराको भन्दै उल्लेख गरेको नम्बरमा फोन गर्दा उनका छोरा निर्मलले नै पठाए। यो नम्बर बुबाले चलाउनु भएकै छैन, 20 वर्ष जति भयो मैले चलाएको, टेलिकममै सोध्नु भए हुन्छ। उनले भने भाइ राहुल महरा र मेरो चाहिँ पछाडिको नम्बर उही छ, के आधारमा राख्यो थाहा छैन। बाबु वा छोरा जसको भए पनि त्यो फोन नम्बरमा चिनिया नागरिक लुईले 11 पटक सम्पर्क गरेको सिआइबीको अनुसन्धानले देखाएको छ। अर्का चिनिया नागरिक डाओजिन वाङले पनि 11 पटक फोन गरेको उल्लेख गरिएको छ। महराका अर्का छोरा राहुलले 9851.888 नम्बरबाट 131 पटक 131 पटक चिनिया नागरिक वाङलाई फोन गरेको देखिएको छ भने वाङले 64 पटक उनलाई फोन गरेका छन्। प्रयास गर्दा राहुलको नम्बरमा अहिले सम्पर्क हुन सकेन। निर्मलले भने वाङलाई स्याउ व्यापारीको रूपमा चिनेको र त्यही आधारमा विमानस्थलमा केही सामान रोकियो भनेपछि भाइले त्यहाँका अधिकृतसँग बुझेको बताएका छन्। पुरानै चिन्जान भएकाले विमानस्थलमा चिनेका अधिकृतलाई भाइले फोन गरेको भन्दै उनले भने उसले अरू के काम गर्छ भन्ने थाहा हुने कुरा भएन। अर्का चिनियालाई त चिनेकै छैन।
हरिले उल्लेख गरेको चार्टमा चिनिया नागरिकसँग लोकेन्द्र पौडेल नाम गरेका व्यक्तिको पनि सम्पर्क भएको उल्लेख गरिएको छ। श्याम शाह नाम गरेका व्यक्तिले उनलाई 90 पटक सम्पर्क गरेको भनिएको छ। सम्पर्कमा आएका पौडेलले आफू चिनिया नागरिक लुईको सवारी चालक भएको बताएका छन्। म उहाँको ड्राइभर थिएँ, त्यही भएर कहिलेकाहीँ कुराकानी हुन्थ्यो। उनले भने प्रहरीले किन मेरो नम्बर पनि राख्यो थाहा भएन, उहाँले सुनको काम गर्नुहुन्थ्यो भन्ने पनि थाहा थिएन। लिङ्क चार्टमा नम्बर उल्लेख गरिएका शाहको नम्बर स्विच अफ छ। लोकेन्द्रले भने शाह पनि चिनिया नागरिक लुईसँग भेट्न कार्यालय आइरहने बताए। अफिसमा आइरहने भएकाले उहाँसँग मेरो सम्पर्क थियो। पौडेलले भने शाहले खुबा प्रसाद नेउपानेलाई 135 पटक सम्पर्क गरेको विवरण प्रहरीले समावेश गरेको छ। नेउपाने भन्सार एजेन्ट एवं कानुनी व्यवसायी हुन्। माछा फलफुल लगायत सामग्री अड्कियो भन्दै मसँग पहिले सम्पर्क गर्ने गरेका थिए, मैले छुटाइदिने पनि गरेको थिएँ। नेउपानेले भने उनले मलाई यसपटक पनि फोन गरेका थिए, तर यी सिगरेट भनेपछि लिलाम हुँदैन भनेर गएको थिइन। भन्सार एजेन्ट भएकाले आफ्नो सम्पर्क हुनु सामान्य कुरा भएको उनले बताएका छन्। तर भेप लिलामीबारे चासो राख्दै राहुल आफै पटक पटक विमानस्थल भन्सार कार्यालय पुगेको खुलासा भएको छ। तत्कालीन भन्सार प्रमुख प्रशासक अरुण पोखरेलले प्रहरीमा गरेको कागजात अनुसार चिनिया नागरिक ली हानसोङले लिएर आएको ब्यागेजमा ठूलो परिमाणमा इलेक्ट्रिक सिगरेट देखिएपछि व्यापारिक प्रयोजनका लागि ल्याएको हुन सक्ने आशंकामा जफत गरिएको थियो। यात्रु जाँचपास तथा सहजीकरण शाखामा ड्युटीमा रहेका प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठले उक्त सामान सहितको ब्यागेज जफत गरेका रहेछन्। पोखरेलले सिआइबीमा भनेका छन्, जफत भएको सामग्री कारबाहीका लागि मुद्दा तथा लिलामी शाखामा पठाउने क्रममा टाइपिस्ट नासु सरोज श्रेष्ठले फोटो खिचेका रहेछन्। सुर्तीजन्य पदार्थ भएकाले त्यो लिलाम हुने सम्भावना थिएन। सिआइबीका एक अधिकृत भन्छन्, त्यही बीच केही मान्छेहरू पटक पटक भेपबारे सोध्दै आएपछि शंका लागेको रहेछ। स्रोतका अनुसार भेपबारे चासो लिँदै राहुल महरा पटक पटक विमानस्थल भन्सार कार्यालय पुगेका थिए। भन्सारका अधिकृत मुक्तिप्रसाद श्रेष्ठले पनि प्रहरीलाई दिएको बयानमा जफत भएको भेपको लिलामी प्रक्रियाबारे राहुलले सोधपुछ गरेको बताएका छन्। जफत भएको सामान लिलामी शाखामा पठाइने र नियम अनुसार लिलाम हुने भए बोल कबोल सूचना प्रकाशित हुने, नभए नष्ट गरिन्छ भनेर आफूले भनेको भन्दै उनले भनेका छन्, त्यसबारे सम्बन्धित शाखामै बुझ्दा उचित हुन्छ भनेर जानकारी गराएको थिए। सिआइबीका अनुसार चिनिया नागरिकहरूले पनि भेपबारे चासो राख्दै विमानस्थल भन्सारका तत्कालीन प्रमुख प्रशासक सहसचिव अरुण पोखरेल लगायतलाई पटक पटक भेटेका थिए। यसले भन्सार अधिकारीहरूलाई थप सशंकित बनाएको छ। बजार मूल्य अनुसार झण्डै 5 लाख रुपियाँको सामानका लागि जस्तो खाले व्यक्तिहरूबाट बारम्बार दबाव आयो, त्यसले भन्सारका अधिकारीहरूलाई शंका लागेको रहेछ। ती अधिकृतले सुनाए, धेरै प्रेसर गरेपछि शंका लागेर यसमा अनुसन्धान भइरहेको छ। लागु औषध वा अरू केही हुन सक्ने देखिन्छ भनिदिएछन्। चिनियाहरू आउन छाडे, केही समय पछाडि हेर्दा भेप भएको बाकस सही अवस्थामा देखिएन। तपाईँ अब बाँकी खबरहरू। चिकित्सा शिक्षा आयोग गठन भएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत सञ्चालनमा रहेका 228 वटा शिक्षण संस्था बन्द भएका छन्। चिकित्सा शिक्षा सरोकार तथा संघर्ष समितिले हिजो पत्रकार सम्मेलन गरी शिक्षण संस्था बन्द हुँदा विद्यार्थी, शिक्षक, कर्मचारी, सञ्चालक समस्यामा परेको बताए। चिकित्सा शिक्षा आयोग गठन भएदेखि हालसम्म प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 वटा, डिप्लोमा तहका स्टाफ नर्स 73 वटा, स्नातक तहका बीएनका 10 वटा र बीएससी नर्सिङका 8 गरी 228 वटा शिक्षण संस्था बन्द भएका हुन्। चिकित्सा शिक्षा ऐन 2075 ले विद्यार्थीको पढाइ र अभ्यासको लागि मेडिकल तर्फ कम्तीमा 300 तथा डेन्टल र नर्सिङ तर्फ 100 शय्याको अस्पताल अनिवार्य सञ्चालन हुनुपर्ने व्यवस्था गरेको छ। चिकित्सा शिक्षा आयोगले ऐनले तोकेको मापदण्ड नपुगेका शिक्षण संस्था बन्द गराएको हो। चिकित्सा शिक्षा सरोकार तथा संघर्ष समितिका संयोजक निर्मल सापकोटाले ऐनको व्यवस्था देखाउँदै आयोगले प्रमाणपत्र तहको नर्सिङ कलेजहरूलाई मात्रै अंकुश लगाएको आरोप लगाए। यो ऐनले व्यवस्था गरेको मापदण्ड नर्सिङ कलेजमा मात्रै किन लागू भयो? उनले प्रश्न गरे, ऐनले त डेन्टलमा पनि 100 बेड हुनुपर्छ भनेको छ, तर चलिरहेका छन्। शैक्षिक संस्था बन्द हुँदा 15 अर्ब रुपियाँ डुबेको सञ्चालकहरूले दावी गरेका छन्। त्रिभुवन विश्वविद्यालयले कर्मचारीहरूको अतिरिक्त सेवा सुविधा कटौती गरेको छ। त्रिवीको आर्थिक अवस्था धराशायी बनेको भन्दै कर्मचारीहरूलाई दिँदै आएको अतिरिक्त सेवा सुविधा कटौती गरिएको हो। असार
गत असार 26 गते बसेको त्रिवी कार्यकारी परिषद बैठकको निर्णय नम्बर 2172 अनुसार कर्मचारीको अतिरिक्त सेवा सुविधा कटौती गरिएको जनाइएको छ। त्रिवीको उक्त निर्णयपछि 7000 को हाराहारीमा रहेका त्रिवीका कर्मचारीले पाउँदै आएको अतिरिक्त सुविधा कटौती हुन लागेको हो। साउन महिनादेखि लागू हुने गरी तलब सुविधा बाहेक पाउने अतिरिक्त भत्ता लगायतका सुविधा नपाउने भएका हुन्। त्रिवीको उक्त निर्णयको विरोधमा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले करिब 2 साताका लागि विदेश यात्रामा निस्किएका छन्। पार्टी सम्बद्ध प्रवासी नेपाली एकता मञ्चको कार्यक्रममा सहभागी हुन नेपाल हिजो बिहान जेनेभा प्रस्थान गरेका हुन्। भदौ 1 गतेसम्म स्विजरल्याण्ड, स्पेन, क्रोएसिया र बेलायतमा हुने कार्यक्रममा सहभागी हुने अध्यक्ष नेपालको भ्रमण तालिका रहेको छ। अध्यक्ष नेपालले आफ्नो अनुपस्थितिमा पार्टी कामको संयोजन गर्न उपाध्यक्ष बेदुराम भुषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएका छन्। आइतबार मात्र सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा नेपाललाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चको आदेशको दोस्रो दिनमै नेपाल 2 साताका लागि विदेश हिँडेका छन्। आँखा पाक्ने रोगको संक्रमण देशभर प्रकोपको रूपमा फैलिएको छ। डाक्टरका अनुसार हरेक बर्खायाममा आँखा पाक्ने समस्या देखिन्छ, तर यसपालि भने धेरै ठाउँमा प्रकोपको रूपमा नै संक्रमण फैलिरहेको छ। आँखामा संक्रमण हुँदा आँखा रातो हुने, चिलाउने, पोल्ने, पानी बग्ने, चिप्रा लाग्ने लगायतका लक्षण देखिएका छन्। यस्तै बिरामीको परेला सुनिने, आँखामा केही बिजे जस्तो महसुस हुने, उज्यालो हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुने लगायतका समस्या पनि देखिने तिलगङ्गा अस्पतालका नेत्र रोग विशेषज्ञ डाक्टर इन्दिरा पौडेलले बताएकी छन्। रोग फैलिएसँगै देशभरका आँखा अस्पतालमा बिरामीको भिडभाड बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा आफ्नो भूमिकालाई वृद्धि गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। हिजो सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सांसदहरूलाई संसदभित्र आफ्नो भूमिकालाई वृद्धि गर्न निर्देशन दिएका हुन्। उनले सम्बद्ध संसद खुलाउनका लागि अवरुद्ध संसद खुलाउनका लागि प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलहरूसँग छलफल गर्ने पनि बताएका थिए। ललिता निवास प्रकरणमा संलग्न रहेको आरोप लागेका 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व उपप्रधान मन्त्री विजय कुमार गक्षेदार र पूर्व भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र राज्य मन्त्री सञ्जय कुमार शाह विरुद्ध पक्राउ गर्न अनुमति दिएको हो। सर्वोच्च अदालतले ललिता निवास प्रकरणका मुख्य निर्णयकर्ता समेतलाई अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आदेश दिएको थियो। आदेश आएकै दिन जिल्ला अदालतले पनि 4 पूर्व मन्त्रीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। सर्वोच्चको आदेशसँगै यो प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तीमध्ये एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन्। यस्तै भाटभटनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम लगायत पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीप बस्नेत भने फरार रहेका छन्। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा 4 वटा मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 3 वटा वाणिज्य बैंक राष्ट्र बैंकको कारबाहीमा परेका छन्। गत आर्थिक वर्ष 2079-80मा केन्द्रीय बैंकको नीति निर्देशन र कानूनको बाहिर गएर वित्तीय कारोबार गरेकाले प्राइम कमर्सियल बैंक, कुमारी बैंक र हिमालयन बैंकलाई कारबाही गरेको हो। जसमध्ये नियम विपरीत आर्थिक गतिविधि सञ्चालन गर्ने कुमारी बैंक र हिमालयन बैंकलाई केन्द्रीय बैंकले झण्डै 2 करोड रुपैयाँ बराबर जरिवाना गरेको छ। कुमारी बैंकले गत आर्थिक वर्षको माघ महिनामा तोकिएको कर्जा निक्षेप अनुपात सीडी रेशियो कायम नगरेको भन्दै केन्द्रीय बैंकले बैंकमाथि 59,63,694 रुपैयाँ 22 पैसा जरिवाना गरेको छ। यस्तै कार्तिक महिनाको सीडी रेशियो कायम नगरेको भन्दै केन्द्रीय बैंकले हिमालयन बैंकलाई 1,39,47,028 रुपैयाँ 24 पैसा जरिवाना गरेको छ। अर्को प्राइम कमर्सियल बैंकले भने केन्द्रीय बैंकको निर्देशन बमोजिम कायम गर्नै पर्ने कर्जा नोक्सानी व्यवस्था कायम नगरेको क्यापिटल अकुरेसी फ्रेमवर्क 2015 अनुसार जोखिम भारित सम्पत्ति गणना गर्दा वास्तविक भन्दा कम गरेको र इलाका प्रशासन नम्बर 15/079 को व्यवस्था विपरीत प्रिमियम दर इजाजत प्रमाणपत्र नम्बर 15/079 को
व्यवस्था विपरीत प्रिमियम दर बढाई ब्याज असुल गरेकाले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 को उपदफा 2 क बमोजिम प्रमुख बैंकको प्रमुख कार्यकारी अधिकृत सीईओलाई प्रथम पटक सचेत गराइएको केन्द्रीय बैंकले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा गुडिरहेको जीपमाथि हिजो पहिरो खस्दा 3 जना घाइते भएका छन्। राजमार्गको बुटवल पाल्पा खण्ड सडक खण्डको 3 गाउँपालिका 3 मा रहेको सिद्धबाबा क्षेत्र हेडबक्स नजिकै रहेको नाग मन्दिर अगाडि लु 2849 नम्बरको जीपमाथि ढुङ्गा सहितको पहिरो खस्दा चालक सहित 3 जना घाइते भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ढुङ्गा सहितको पहिरोले जीपको अगाडि भागमा पूर्ण रूपले क्षति पुगेको छ। पहिरोका कारण राजमार्गको बुटवल पाल्पा सडक हिजो केही बेर अवरुद्ध भए पनि आज खुलिसकेको ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। बागलुङमा 2 महिनाको नाबालकको हत्या आरोपमा आमा बुबा पक्राउ परेका छन्। पक्राउ पर्नेमा निसीखोला गाउँपालिका 4 बडाचौरका 24 वर्षीय बिरु विक र 30 वर्षीय सबिना विक रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिएका छन्। साउन 18 गते बिहीबार राति विक दम्पति बीच विवाद हुँदा बालकलाई खोसाखोस गर्ने क्रममा आफ्नै घरभित्र भुइँमा खसेर बजारिएपछि घटनास्थलमै बालकको ज्यान गएको बताइएको छ। प्रहरीले घटनाको विषयमा 3 दिनभित्र मात्रै जानकारी पाएको थियो। त्यस लगत्तै प्रहरीले हत्या आरोपमा प्रहरीले विक दम्पतिलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले जिल्ला अदालत बागलुङमा आइतबार ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको छ। चितवनमा बाघको आक्रमणबाट 1 जनाको ज्यान गएको छ। बाघको आक्रमणबाट खैरहनी गाउँ नगरपालिका 11 का 35 वर्षीय अनिल तामाङको ज्यान गएको हो। उनलाई खैरहनी नगरपालिका 12 सहनपुरमा रहेको केराघारीमा आइतबार दिउँसो बाघले आक्रमण गरेको थियो। चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोली, नेपाली सेना र राष्ट्रिय प्रकृति संरक्षण कोषको प्राविधिक टोलीले बाघलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। अहिलेसम्म बाघ भेटिएको छैन। बाघ नियन्त्रणका लागि 15 वटा हात्ती परिचालन गरिएको छ। बाघ शनिबारदेखि नै प्राविधिकको निगरानीमा रहेको भन्दै खोजी कार्य जारी रहेको र अहिलेसम्म फेला नपरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। दार्चुलामा चरे सहित 2 जना पक्राउ परेका छन्। महाकाली नगरपालिका 4 खलङ्गा बस्ने 66 वर्षका मानसिंह ठगुन्ना र नौगाड गाउँपालिका वडा 4 सिफ्टीका 70 वर्षका गौरसिंह ठगुन्नालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक एवं सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। पोखरा ट्रेड मल एन्ड हाउसिङ प्रालीले 11औं स्थापना दिवसको अवसर पारेर वक्तृत्व कला प्रतियोगिता गर्ने भएको छ। हिजो पोखरामा पत्रकार सम्मेलन गरेर प्रालीका अध्यक्ष मीनराज काफ्लेले महानगरभरिका सामुदायिक विद्यालयको 9 कक्षामा अध्ययनरत छात्र छात्राबीच प्रतियोगिता गर्न लागि जानकारी गराएका हुन्। कार्यक्रम 24 गते पोखरा ट्रेड मलकै 5औं तलामा रहेको क्लासिक चुलोको सभा हलमा हुने जनाइएको छ। पोखरा पर्यटन र सम्भावना विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको कार्यक्रम संयोजक सन्तोष कुमार घिमिरेले जानकारी दिएका छन्। नेकपा एमाले गण्डकी प्रदेशको पहिलो अधिवेशन आगामी असोजमा पोखरामा हुने भएको छ। हिजो सम्पन्न प्रदेश कमिटिको पूर्ण बैठकले असोज 15 र 16 गते अधिवेशन गर्ने निर्णय गरेको पार्टीका गण्डकी प्रदेश कमिटी उपसचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख रश्मि आचार्यले जानकारी दिएका छन्। अन्नपूर्ण गाउँपालिका 2 ढिकुरपोखरी स्थित भविष्य हाम्रो हातमा कृषि सहकारी संस्थाको भवन पहिरोले पुरिएको छ। गैराती अविरल वर्षा पछिको पहिरोले 1 कोठा भएको कच्ची भवन पुरिएको हो। गाउँपालिका कार्यालयसँगै जोडिएको सहकारीको भवनमा राति 8 बजेतिर पहिरो खसेको अन्नपूर्ण 2 का अध्यक्ष पिताम्बर भण्डारीले जानकारी दिएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको भिरकोटमा 2 गाडी ठोकिँदा 13 जना घाइते भएका छन्। काठमाडौँबाट गल्याङतर्फ जाँदै गरेको बा3 ख 1003 नम्बरको हाइस र विपरीत दिशाबाट जाँदै गरेको भारतीय नम्बर प्लेटको बस आपसमा करिब 6 बजे भिरकोट 4 गैराथोकमा ठोकिँदा हाइसमा सवार 13 जना यात्रु घाइते भएको बताइएको छ। भारतीय नम्बर प्लेटको बसका 48 जना सबै यात्रु भने सकुशल रहेका छन्। घाइते मध्ये हाइस चालक गल्याङका 40 वर्षीय
पूरन बोहरा र सहचालक नाम नखुलेको थप उपचारका लागि पोखरा ल्याइएको छ। पोखराको फोहोर आजदेखि लामेहालमै विसर्जन गरिने भएको छ। स्थानीयको विरोधपछि 2 सातादेखि फोहोर उठ्न नसकेकोमा अदालतको आदेशसँगै पोखरा महानगरले आज लामेहालमै फोहोर फाल्ने भएको हो। फोहोर विसर्जनमा कुनै बाधा अवरोध भए बल प्रयोग गरिने महानगर प्रवक्ता मोती तिमल सिन्हाले बताएका छन्। स्थानीयसँग हामी पटक पटक छलफलमा बस्यौं, राजनीतिक दलसँग पनि बैठक भयो। उनले भने उनका अनुसार महानगरले 16 बुँदे सम्झौता अक्षरशः पालना गर्ने, महानगरले गर्नुपर्ने व्यवस्थापकीय पाटो कडाई साथ गर्ने, कहीँ कतै कमजोरी हुन नदिने, स्थानीयको स्वास्थ्यमा सजग हुँदै संरचना निर्माणको काम गर्ने गरी फोहोर उठाउने सहमति भएको उनले बताएका छन्। तर लामेहालमा फोहोर मैला रोक्न गठित संघर्ष समितिले भने त्यस्तो खालको सहमति नभएको जनाएको छ। तारन्तार छलफल भए पनि फोहोर फाल्ने विषयमा सहमति नभएको संघर्ष समितिका सचिव भवानी प्रसाद पौडेलले बताएका छन्। मंगलबार फोहोर ल्याएमा विरोध गर्ने उनले बताएका छन्। हामीले नाराबाजी गर्छौं। उनले भने उहाँहरूले धरपकड गर्नुभयो भने त त्यहाँको स्थिति के हुन्छ भन्न सकिन्न, तर अप्रिय घटना घटाउने पक्षमा हामी छैनौं। उनका अनुसार यस विषयमा केहीले सहमति जनाए पनि धेरैको असहमति रहेको छ। देशका खबर, दुबईबाट इराक जान लागेको एक एयरलाइन्सको कार्गोबाट एउटा भालु निस्किएको छ। उडान भर्नु ठिक अघि विमानबाट भालु निस्किएपछि विमानस्थलमा खैलाबैला मच्चिएको हो। यसैकारण विमानले उडान भर्न 1 घण्टा ढिलो गर्यो। उडान भर्न समय लागेपछि विमानका क्याप्टेनले यात्रीसँग माफी मागेका छन्। इराकका प्रधानमन्त्रीले घटनाको छानबिन गर्न आदेश दिएका छन्। यस्तै इराकको एयरलाइन्सले यसमा आफ्नो केही गल्ती नभएको बताएको छ। आफूहरूले भालुलाई बेहोस बनाउन दुबईका अधिकारीहरूलाई पूरा सहयोग गरेको बताएका छन्। यसो गर्दा पनि भालु विमानको कार्गोबाट कसरी निस्कियो भन्ने बारे आफूलाई थाहा नभएको इराकको एयरलाइन्सले बताएको छ। इराक एयरवेजका अनुसार भालुलाई दुबईबाट बगदाद लैजान लागिएको थियो। भालुलाई ट्रान्सपोर्ट गर्नका लागि इन्टरनेशनल एयर ट्रान्सपोर्ट एसोसिएसनका सबै मापदण्ड पालना गरेको एयरलाइन्सले बताएको छ। भालुलाई विमानबाट निकाल्दा सबै यात्रीलाई ओह्रालियो। सोशल मिडियामा भाइरल भएको भिडियोमा केही मानिसले भालुलाई पुनः कार्गोमा हालिरहेको देख्न सकिन्छ। घटनामा कुनै यात्रीलाई चोट पुगेन। दुबई विश्वकै सबैभन्दा व्यस्त अन्तर्राष्ट्रिय विमानस्थल मध्ये एक हो। यसबारे दुबई विमानस्थलले कुनै पनि जानकारी दिन अस्वीकार गरेको छ। यस्तै अधिकारीले भालुका मालिकको नाम भन्न पनि चाहेनन्। इराकमा धनाढ्य बीच भालु पाल्ने प्रचलन लगातार बढिरहेको छ। कांग्रेस नेता राहुल गान्धीको लोकसभा सदस्यता बहाल भएको छ। राहुल गान्धी केरलको वयनाडबाट लोकसभा सांसद हुन्। यस सम्बन्धमा सोमबार लोकसभा सचिवालयले एक सूचना जारी गरेको हो। सन् 2019 मा राहुल गान्धीले मोदी थर बारे एक बयान दिएका थिए। यसको विरुद्धमा भाजपा विधेयक पुरनेश मोदी सुरतको तल्लो अदालत पुगेका थिए। तल्लो अदालतले राहुल गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतले फैसला गरेको 24 घण्टाभित्र उनको लोकसभाको सदस्यता खारेज भएको थियो। तर शुक्रबार सर्वोच्च अदालतले राहुल गान्धीको सजायमा रोक लगाएको थियो। त्यसपछि उनको सदस्यता पुनर्स्थापित भएको हो। सराङकोट खबरमा अब खेल प्रसंग। विश्व एथलेटिक्समा अफ्रिकी राष्ट्र सोमालियाको थुप्रै धावकले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। सोमालियन धावकले विश्व एथलेटिक्सका थुप्रै कीर्तिमान पनि बनाएका छन्। तर त्यही सोमालियाले हालै सम्पन्न एक अन्तर्राष्ट्रिय प्रतियोगितामा एथलेटिक्स ट्र्याकमै ठूलो बेइज्जतीको सामना गर्नु परेको छ। त्यो पनि आफ्नै खेलाडी र खेल पदाधिकारीको हरकतका कारण। चीनमा आयोजित वर्ल्ड युनिभर्सिटी गेम्समा 100 मिटर दौडको महिला प्रतिस्पर्धा गर्न सोमालियाले आफ्ना खेलाडी पठाएको थियो। कुनै पनि देशले आफ्नो प्रतियोगिता आयोजना गरेर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराएको हुन्छ। तर सोमालियन महिला धावकले वर्ल्ड युनिभर्सिटी गेम्समा 100 मिटर दौड पूरा गर्न यति धेरै समय लगाइन् कि त्यहाँ उपस्थित दर्शक समेत आश्चर्यमा परे। नसरा अबु बकर अली नामकी सोमालियन धावकका प्रतिद्वन्दीले दौड पूरा गरेर केही समय आराम गरिसक्दा पनि उनी भने ट्र्याकमा दौडिरहेकी थिइन्। उनले 100 मिटर दौड पूरा गर्न 21.81 सेकेन्ड समय लगाएकी थिइन्। 100 मिटर दौडमा स्वर्ण पदक जित्ने खेलाडी भन्दा सोमालियन धावकले दौड समाप्त गर्न दोब्बर समय लगाएकी थिइन्। त्यसपछि यो विषयले अन्तर्राष्ट्रिय जगतमै निकै ठूलो चर्चा पाएको थियो। अन्तर्राष्ट्रिय खेल जगतमा देशको प्रतिष्ठा धुमिल भएपछि सोमालियाको सरकारले छानबिन समिति गठन गरेको छ। अन्ततः छानबिन समितिले केही दिनको अनुसन्धानपछि जे तथ्य सार्वजनिक गर्यो त्यसले सारा विश्वलाई नै अझै ठूलो आश्चर्यमा पारेको छ।
सराङकोट खबरको अन्त्यमा अब मौसम। देशका धेरै ठाउँमा गैरातीदेखि नै भीषण वर्षा भइरहेको छ। नेपालमा मनसुनी वायुसँगै भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव परेकाले देशका धेरै ठाउँमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो वर्षाको सम्भावना रहेको छ। यस्तै भरे राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने हुँदा सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरामा अनुदानको मलमै कालो बजारी, 2 सहकारीको अनुमति खारेज। पोखरामा आँखा पाक्ने रोगको प्रकोप, सचेत रहन आग्रह। विद्यालय केही दिन बन्द गरिदिने स्वास्थ्य कर्मीको सुझाव। पत्रकार महासंघ कास्कीको सदस्यता शुद्धिकरण विरुद्ध परेको रिटमा उच्च अदालत पोखराद्वारा अन्तरिम आदेश दिन अस्वीकार। हिन्दूहरूको पौराणिक मन्दिर अगाडि इसाई धर्मका आस्थावानले चर्च बनाएपछि धरानमा विवाद। संसदीय समितिको नेतृत्वमा भागभण्डा। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई बाइपास। राष्ट्रिय सभाका समिति पनि 4 दलको नेतृत्व। सीआईबीद्वारा 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु। एसपी थापा तोकिए अनुसन्धान अधिकृत। सुन तस्करीमा संलग्नहरू सीआईबीको हिरासतमा नअटाएपछि 4 वटा वृत्तको हिरासतमा। भन्सारले चाहे माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका 2 छोरामाथि अनुसन्धान हुने। प्रहरीले कृष्ण बहादुर महरा भन्दै मिसिलमा उल्लेख गरेको नम्बर उनका छोरा निर्मलको भएको खुलासा। संसदहरूलाई आफ्नो भूमिका बढाउन प्रधानमन्त्रीको निर्देशन। ललिता निवास प्रकरणमा संलग्न रहेको आरोप लागेका 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। सीटीभीटी अन्तर्गतका 228 शिक्षण संस्था बन्द। त्रिवीको आर्थिक अवस्था धराशायी भएको भन्दै कर्मचारीको सेवा सुविधा कटौती। राष्ट्र बैंकद्वारा 3 वटा बैंकलाई कारबाही। कुमारी र हिमालयनले झण्डै 2 करोड तिर्नुपर्ने। बेदुरामलाई कार्यभाग दिएर माधव नेपाल 2 साताका लागि विदेश यात्रामा। आँखा पाक्ने रोगको संक्रमण देशभर फैलिँदै। दुबईबाट इराक जान लागेको विमानबाट भालु निस्किएपछि विमानस्थलमा खैलाबैला। कांग्रेस नेता राहुल गान्धीको लोकसभा सदस्यता बहाल। अन्तर्राष्ट्रिय प्रतियोगितामा आफन्तलाई पठाएपछि खेल मैदानमा राष्ट्रको बेइज्जत र आज देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।